सबभन्दा ठुलो हानि त हाम्रो चाहिँ विशाल नेपालको दाबी गर्नलाई एउटा प्रमाण लस्ट हुन्छ। नेपालको भएको थाहा पाएर पनि ल्याउने पनि नभनेर नल्याउने पनि नभनेर चुपचाप राणाहरू बसेका थिए। जसरी अहिले दलहरू चुपचाप बसेका छन् नि, त्यसरी राणाहरू पनि चुपचाप बसेका थिए आफ्नो शासनको लागि। र आधा सिक्किम नेपालको हो, त्यहाँ प्रमाण छन्। अब त्यो भूभाग हामीले फिर्ता ल्याउने बित्तिकै नेपालको सीमा बङ्गलादेशसँग जोडिन्छ। नेपालको सीमा बङ्गलादेशसँग जोडिएपछि हामीले इन्डियाले किस गरेको पारवन सुविधा जुन इन्डियाले अहिलेसम्म दिएको छैन, त्यो पारवन सुविधा बङ्गलादेशले जति लिन्छौँ जसरी लिन्छौँ हामी दिन तयार छौँ भनेको छ बङ्गलादेशले। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँसँग हामीले केही समय अगाडि कुराकानी गरेका थियौँ र त्यो कुराकानीका क्रममा भन्नुभयो कि उहाँले 1950 को नेपाल भारत सन्धि खारेज हुनु हुँदैन, तर 1950 को नेपाल भारत सन्धि खारेज गर्नुपर्छ भनेर माओवादीले 10 वर्षे सशस्त्र युद्ध नै गर्यो र युद्ध सकिसकेपछि पनि नेपालका केही राजनैतिक दल र तिनका नेताहरूले 1950 को असमान सन्धि खारेज गर्नुपर्छ भनेर भनिरहेका छन् र बौद्धिक तहबाट पनि त्यो सन्दर्भ उठिरहेको छ। तर प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त 1950 को सन्धि खारेज हुनु हुँदैन भनिरहनु भएको छ। किन यसो भनिरहनु भएको छ? विशेष गरी यो सन्दर्भबाट उहाँसँगको कुराकानी प्रवेश गरेर हामी अन्य विविध सन्दर्भमा उहाँसँग थप विस्तृतमा चर्चाका लागि उहाँलाई आग्रह गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यसको मैले केही समय अगाडि कुराकानी गरेको थिएँ, त्यो क्रममा यहाँले के भन्नुभएको थियो भने 1950 को नेपाल भारत सन्धि खारेज हुनु हुँदैन। यदि त्यो खारेज भयो भनेदेखि जुन नेपाल विशाल नेपाल हो, नेपाली भूभाग जो भारतमा रहेका विभिन्न भूभागहरू छन् जसलाई ग्रेटर नेपाल पनि भनिन्छ, त्यो भारतले फिर्ता गर्दैन भनेर भन्नुभएको थियो। अलिकति विस्तृतमा भनिदिनुहोस् त, त्यो 1950 को सन्धि किन खारेज हुनु हुँदैन? तपाईको प्रश्नको जवाफ दिनुभन्दा पहिले त्यसलाई जोड्ने एउटा कुरा म के भन्छु भने, म पनि नेपाल भारतको खुला सीमा पद्धति खारेज हुनुपर्छ भन्ने पक्षको मान्छे हो। नेपाल भारतको बिचमा अहिले खुला सीमा पद्धति छ। नेपालीहरू सरासर इन्डिया जान पाउँछन्, इन्डियनहरू सरासर नेपाल आउन पाउँछन्। त्यो आउने जाने कुरालाई 1950 को सन्धि यथावत राखेर पनि नेपालले त्यसलाई रेगुलेट गर्न, सीमा नियमन गर्न सक्छ। नियमन गर्ने अरू प्रावधान छन् हामीसँग। अब सीमा नियमन गर्ने कुरामा नेपालले सीमा नियमन गर्न नेपाललाई चाहिँ खुला सीमा राखिराख्नुपर्ने नेपालको लागि आवश्यकता छैन। नेपालको खुला सीमा नराखेको हुनाले इन्डियन तस्करहरू, इन्डिया कालाबजारियाहरू, इन्डियाका मान्छेहरू, नेपालमा अशान्ति मचाउनेहरू, डनहरू, चोर डाँकाहरू धेरै आउन थालिसकेका छन्, नेपाललाई सताइरहेका छन्। त्यसकारण यो खुला सीमा पद्धति खारेज हुनुपर्छ भनेको हो। त्यो खुला सीमा पद्धति खारेज गर्नको लागि 1950 को सन्धि संशोधन गर्न, खारेज गर्न आवश्यक छैन। नेपालले चाहिँ जसरी नेपाल इन्डियाका हवाई जहाजमा चाहिँ नेपालमा एउटा परिचय पत्र नभइकन अथवा पासपोर्ट या नागरिकताको प्रमाणपत्र नभइकन आवत जावत गर्नलाई चाहिँ हवाई सेवाको लागि लागू भइसक्यो। नेपालले पनि लागू गर्यो, इन्डियाले पनि लागू गरिसक्यो। त्यस्तो अब थल यात्राको लागि पनि त्यस्तै लागू गर्नुपर्छ भन्नलाई 1950 को सन्धि खारेज गर्न हुँदैन। सन्धि खारेज हुँदैमा यो चाहिँ खुला सीमा पद्धति चाहिँ रोकिने अवस्था होइन। खुला सीमा पद्धति जसरी हवाई यात्रुको लागि लागू भएछ त्यस्तै गरेर स्थल यात्रीको लागि पनि लागू गर्नु पर्यो। र नेपाल र इन्डियाको बिचमा भएको झन्डै 1800 भन्दा बढी किलोमिटर जग्गा जति छ, त्यो जग्गामा चाहिँ खुला सीमा, त्यो जग्गामा चाहिँ सबै ठाउँमा खाली भन्सार चेकपोस्ट र यो सीमा सुरक्षा बल मात्रै राखेर त्यो सीमा सुरक्षा बलले मात्रै त्यसलाई रोक्न सक्ने अवस्था छैन। त्यसकारण मेरो चाहिँ तर्क त्यहाँ के हो भन्दाखेरि यो 1800 लामो जुन सीमा छ त्यो सीमामा 3 तलेत्री भएको काँडे तार लगाउनुपर्छ, कारण मान्छे छिर्न नसक्ने। 3 तलेत्री मैले भनेको बिचको तलेत्रीमा
विद्युत प्रवाह गर्ने, त्यहाँ गएपछि मान्छे मर्न सक्ने अवस्थाको विद्युत प्रवाह गर्ने, त्यहाँ गाई भैँसी र अन्जान मान्छे नजाउन् भनेर दुवैतिर नेपालपट्टि र इन्डियापट्टि दुवैतिर त्यो सीमाको जुन 10 गजा छ 10 गजाको बिचमा काँडे तार लगाउने र नेपालपट्टिको साइडमा एउटा तार, इन्डियापट्टि साइडमा एउटा तार गरेर गाई भैँसी मान्छे छिर्न नसक्ने गरेर काँडे तार लगाउनुपर्छ र स्थल सीमा पनि नियमन गर्नुपर्छ, नियमभित्र पार्नुपर्छ भन्ने कुरा नेपालका प्राय सबै विज्ञको राय मिल्छ। मेरो पनि त्यो रायसँग सम्बन्ध, म पनि त्यो रायको पक्षमा छु। अब तपाईले चाहिँ को प्रश्नको जवाफमा म आउँछु। त्यो खुला सीमा 1950 को सन्धिले खारेज गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ दलहरूले उठाएछन्, त्यो दलहरूले उठाउने प्राय चाहिँ दलहरूले त्यो 1950 को सन्धि र त्यो सन्धिसँग जोडिएको सुगौली ट्रिटी र त्योसँग जोडिएका त्यसभन्दा पहिलेका दार्जिलिङसँग भएका 10-12वटा सन्धि, अनि सिक्किमसँग भुटानसँग भएका सन्धि, अनि नेपाल र ब्रिटिस सरकारका बिचमा आदान प्रदान भएका पत्रहरू सयौं छन्। ती सबैलाई केलाएर अब नेपालका विश्वविद्यालयमा इतिहासमा चाहिँ पीएचडीसम्म गर्ने बाटो छ, पीएचडीसम्म पढ्ने ठाउँ छ, तर पाठ्यांशमा यी सबै कुराहरू छैनन्। हाई स्कुलमा पढाइँदैन, हायर एजुकेसनमा उच्च माध्यमिक विद्यालयमा पनि यो पढाउने व्यवस्था छैन। अब यो व्यवस्था बेसिक कुरा हो जो नेपालका मानिसहरूलाई पढाउने किसिमको ज्ञान दिने क्षमताको फेरि शिक्षक पनि पाउन अब त्यो पुराना सबै मरिसकेका छन्, रिटायर भइसकेका छन्, नयाँले त्यो शिक्षक पाउन सक्ने अवस्था पनि छैन। त्यो पाउन सक्ने अवस्था नभएको बेलामा यसको सही ज्ञान दिलाउन सक्ने, नेपालका आउँदा पिँढीलाई सही ज्ञान दिलाउन सक्ने वातावरणकै अन्त्य प्राय भएको छ। जसरी हाम्रो संस्कार, संस्कृति, सभ्यता, संस्कृत भाषा, हाम्रो लवाई खवाई, रहन सहन, आवत जावत, बोलीचाली, घरभित्र घर बाहिरका संस्कारहरू जुन विनाशिँदै गएछन्, त्यो विनाशिने क्रममा यी कुरा पनि विनाशिँदै गएका छन्। त्यसकारण मैले भन्छु कि यो चाहिँ दलहरूले उठाएका कुरामा उनीहरूले ज्ञान नपाएर नेपालको इतिहासको दुईटा देशको बायोलेटरल ट्रिटीहरूका कुरा र इन्टरनेसनल ट्रिटीहरूका कुराको ज्ञान नभएको कारणले हटाइनुपर्छ भनेका हुन्। यिनीहरूलाई ज्ञान दियो भने त्यो कुरा यो जम्मै हटाउनु पर्ने अवस्था होइन। एकैछिन है त, जस्तो 1950 भएको त्यो सन्धि जो के 10वटा बुँदा होइन, 10वटा बुँदामा भएका त्यस्ता के राम्रा पक्षहरू छन् ताकि त्यो हटाउन आवश्यक छैन? कति भनिन्छ नि त असमान सन्धि हो भनेर 1950। असमान सन्धि त 1815 को नै असमान सन्धि हो, त्योभन्दा असमान हो नि। त्यो कति किन बुझ्दैनन् उनीहरूले? असमान भनेको सही गर्ने मान्छे तल्ला तहको मानिसले सही गरेको छ। 1815 को सन्धिमा पनि इन्डियाको तल्ला तहको मान्छे, नेपालको त झन् राजाबाट रेटिफाई नै भएको छैन। एउटा सही गर्न सम्झौताको कुरा मिलाउन पठाएको मान्छेले नै सही गरेर उतै बसिदिएको मात्रै हो। त्यसो हुनाले त्यो असमान भयो भन्ने कुरा चाहिँ 1815 को पनि असमान हो। 15 पनि भन्छ, 16 रेटिफाई गर्ने बेला 16 भएको दुईटै सालको उल्लेख हुन्छ। 1950 को सन्धि पनि सही गर्दा असमान मान्छेले सही गरेका छन् नेपालबाट। हैसियत उही नभएका व्यक्तिहरूले माने समान तहकोले सही गरेको छैन, त्यसैले असमान भनिएको हो। तर त्यो सन्धि नै असमान भएको हुनाले हामी मान्दैनौँ भनेर भन्न सक्ने आँट नेपालले पनि गर्दैन, इन्डियाले पनि गर्दैन। त्यो आँट त कसरी गर्ने? होइन, बुँदाहरू चाहिँ त्यसमा राम्रा बुँदा नेपालको लागि 1950 सन्धि सबैभन्दा राम्रो बुँदा नम्बर 1 र बुँदा नम्बर 8 नेपालले हटाउनै नहुने। 1 मा के छ र 8 मा के छ भन्नुस् त? 1 मा दुई देशका, 1 मा चाहिँ त्यति चर्को छैन। 1 मा दुई देशमा आवत जावत गर्ने, मैत्री भाव गर्ने, धर्म संस्कार संस्कृति एउटै भएको, हामी एउटै धर्म संस्कार संस्कृतिलाई एकले अर्कालाई मद्दत गरेर जोगाड गर्ने र हामी त्यसरी चाहिँ नेपालका मानिस भारतमा गएर काम गर्न पाउने, भारतका मानिस नेपालमा आएर काम गर्न पाउने, यी सबै कुराहरू चाहिँ त्यसमा छन्। अब 8 मा चाहिँ स्पष्ट रूपमा 8 मा चाहिँ के गरेछ भने यो
यो सन्धिले यो 1950 को सन्धि भएपछि यो सन्धि लागू भएपछि यस पूर्वका सबै सन्धि सम्झौता जे भारत नेपाल अथवा इन्डियाको ब्रिटिस सरकार, कम्पनी सरकार, भारत सरकार, तीनटा सरकार छन् त्यहाँ हैन। पहिले कम्पनी सरकार छ, त्यसपछि ब्रिटिस सरकार भएछ, त्यसपछि गएर इन्डिया स्वतन्त्र भएपछि इन्डिया सरकार भयो। अब इन्डिया सरकारमा पार्टिसिपेसन त 1919 देखि गएछ, 35 देखि थप्या छ, 1936-47 मा आउँदा त धेरै इन्डियनले शासनको बागडोर धेरै ठाउँमा लिइसकेको अवस्था हो। त्यसमा जे भए पनि 1950 को सन्धिले चाहिँ त्यो धारा 8 ले चाहिँ यस पूर्वका सबै सन्धि खारेज गर्छ भन्नाले सुगौली सन्धि जुन सन्धिको कारणले इन्डियाले चाहिँ महाकाली पारीको जग्गालाई दाबी गरेको छ त्यो पनि खारेज गर्छ। त्यो 1950 को सन्धिको दफा 8 ले खारेज गर्छ। अब दफा 8 ले खारेज गरे एउटा खतरनाक बिन्दु त्यहाँ 1950 सन्धिमा के छ भनेदेखि त्यो सन्धिलाई दफा 10 खतरनाक छ। दफा 10 सम्झौता गर्ने हो भने गर्दा हुन्छ। दफा 10 मा के छ भने एउटा देशले अर्को देशलाई 1 वर्षको सूचना दिएर त्यो खारेज गर्न पाउँछ। इन्डियालाई अप्ठ्यारो पर्यो भने त 1 वर्षको सूचना नेपाललाई दिएर खारेज गर्यो भने इन्डियाले पनि गर्न पाउँछ, नेपालले पनि गर्न पाउँछ। त्यो अवस्था नहुँदै, त्यो अवस्थाको सिर्जना नहुँदै हामीले दफा 8 लाई कार्यान्वयन ल्याउनु पर्यो कि त्यो दफा 8 ले चाहिँ नेपालको भूभाग जुन चाहिँ दफा 8 ले स्पष्ट भनेको छ यस पूर्वका सन्धि सबै खारेज भएपछि सुगौली सन्धि खारेज भयो भनेर नेपालले मान्छ। जस्तो जसले खारेज गर्नुपर्छ भनेर भनिरहेका छन् नि हैन, त्यो हेर्दाखेरि त जस्तो त्यो 10 नम्बर हुँदा धारा 10 मा कुनै एक मुलुकले 1 वर्षको सूचना दिए खारेज नगरेसम्म यो सन्धिको अस्तित्व रहिरहनेछ भन्ने कुरा छ हैन। अब जस्तो 1 वर्षको सूचना दिएर ल यो सन्धि चाहिँ मान्ने छैन है भनेर भन्ने हो भनेदेखि त्यो स्वत खारेज हुने रहेछ नि है। जसले असमान सन्धि खारेज हुनुपर्छ भनेर भनिरहेको अवस्था हो। साँच्चै भित्रैदेखि नै त्यो खारेजीका लागि नै त्यो चाहना हो भनेदेखि त ल 1 वर्ष अगाडि सूचना दिने, त्यसपछि यो राजनैतिक इन्ट्रेस्टको कारण यो आएको हो। तर त्यो बाहेकका हाम्रा यो एउटा प्रमाण मात्रै हो नि। यो त यो बाहेकका हामीसँग अरू 18 वटा प्रमाण पनि छन्। 19 वटा प्रमाण त मैले खोजेर पत्ता लगाएको छु। यो चाहिँ त्यो मात्रैको कुरा हैन। अब इन्डियाले चाहिँ दार्जिलिङ र इन्डियासँग, दार्जिलिङ र नेपालसँग गरेका सम्झौताहरूले पनि अब टिस्टा र मेचीको बीचको जग्गा नेपालको हुन्छ भन्ने ती सम्झौताले त्यहाँ चाहिँ बनाइरहेको छ। दार्जिलिङ र आधा सिक्किम नेपालको हो। त्यहाँ प्रमाण छन्। अब त्यो भूभाग हामीले फिर्ता ल्याउने बित्तिकै नेपालको सीमा बङ्गलादेशसँग जोडिन्छ। नेपालको सीमा बङ्गलादेशसँग जोडिएपछि हामीले इन्डियाले किसिम गरेको पारवन सुविधा जुन इन्डियाले अहिलेसम्म दिएको छैन, त्यो पारवन सुविधा बङ्गलादेशले जति लिन्छौँ जसरी लिन्छौँ हामी दिन तयार छौँ भनेको छ बङ्गलादेशले। त्यो पारवन सुविधा हामीले बङ्गलादेशसँग सजिलै लिन सक्छौँ। बङ्गलादेशले अहिले पनि दिइसकेका छ नेपाललाई। हामी नेपालको समस्या बङ्गलादेशले दिएर पनि समस्या इन्डियै छ। 13 किलोमिटर जग्गा बिचा इन्डिया पर्छ। त्यो इन्डियाले आवाजजातमा अवरोध गरेर नेपालको व्यापार तहस नहस गराएको छ। त्यही 13 इन्डियाले चाहिँ कलकत्ताबाट नेपालले लिन सकेन, कलकत्ताबाट नेपालले चाहिँ सुविधा पाएन, कहिले केही सिप नलाए हडताल गरिदिने कि नेपाललाई डम्प गर्नु पर्यो नेपालको सामान भने इन्डियन कर्मचारीले सरकारको इन्डिया सरकारको मिलोमतोमा कर्मचारीले हडताल गरिदिएर पनि त्यो कलकत्ता नेपालको जुन इन्टरनेसनल अधिकार अनुसार दिएको सीपोर्ट हो त्यो सीपोर्टमा इन्डियाले चाहिँ अवरोध गर्यो भनेर राजा वीरेन्द्रले चाहिँ बङ्गलादेशसँग सम्झौता गरेर त्यहाँ लिए। बङ्गलादेशले दियो, त्यो बाटो पनि दियो। इन्डियाले बाटो दिनुपर्ने अन्तर्राष्ट्रिय कानुन अनुसार इन्डियाले बाटो दियो। तर गर्छ के इन्डियाले भन्दाखेरि त्यो सामान इन्डियामा छिर्न दिँदैन। अरे इन्डियामा सिल गरेको यो गरेको। अब त्यहाँ अहिले भएका समस्यालाई नै हेर्नुहुन्छ भने नेपाली गाडीले त्यो सामान बोक्न पाउँदैन, बङ्गलादेश गाडीले पनि सामान बोक्न पाउँदैन। नेपालले सीमासम्म नेपाली गाडीबाट लगेर अनि इन्डियाको कन्टेनर गाडीमा ती सामान सार्नुपर्छ। इन्डियाले त्यहाँ सिल गर्छ। सिल गरेर पनि इन्डियाले बङ्गलादेश जान दिँदैन। इन्डियाले चाहिँ 400 जना चाहिँ त्यो सेक्युरिटी फोर्सका मान्छेहरू अगाडि 2 जना पछाडि 2 जना लगाएर त्यो चाहिँ सेक्युरिटी
फोर्सका मान्छेले गाइड गरेर उसलाई फुर्सद भएको बेलामा चाहिँ बङ्गलादेशको सीमा कटाउँछ बल्ल त्यस अवस्थामा। अहिले पनि दिएको पनि नदिएछ रहेछ। अब तिनीहरूलाई घुस नदिइकन, प्रशस्त पैसा नदिइकन तिनीहरूले फुर्सद छैन। उनीहरूको इच्छाको कुरा, कुनै जानै पर्छ भन्ने बाध्यता छैन। आज फुर्सद छैन, भोलि पर्सि निको पर्सि भनेर 10-12 दिन ड्याम्प गरेर राखिदिन्छ। जुन सामान बिग्रियो धेरै समय, जब माछा बोक्या छ भने अब बिग्रिन्छ। कयौँ चिज त्यस्ता बिग्रिने किसिमको हुन्छन्, खाद्यान्नहरू हुन्छन्, सागपात हुन्छ, त्यो बिग्रिने सामानमा धेरै पैसा लिएर गर्छन्। हामीलाई जुन सस्तो पर्छ भनेर मङ्गला पोर्ट एयरपोर्ट नेपालले लिन खोजेको हो, लिएको छ। त्यो लिएकोमा पनि बिचमा अवरोध, त्यो 13 किलोमिटर जमिनसम्म इन्डियाले अवरोध गरेर अहिले पनि त्यसबाट हामीले राम्ररी गर्न सकेका छैनौँ। अब त्यो गर्नलाई नेपालले चाहेको, त्यस बेलामा राजा वीरेन्द्रको पालामा चाहेको त के हो भन्दाखेरि इन्डियाले त्यहाँ अवरोधै नगरोस्, अथवा अवरोध उनीहरूलाई सेक्युरिटीको समस्या छ भने नेपालको 13 किलोमिटर भूमिगत बनाउन सक्छ। काँडे तारले घेरेर पनि भूमिगत बनाएर जमिन मुनिबाट जाने बाटो, रेल, इन्डियाको ट्रेन छ, एउटा रेल छ, आसाम एयरलाइन्स त्यहाँ के अरे ट्रेन त्यहाँबाट जान्छ। त्यो ट्रेनको मुनिबाट हामीले भूमिगत बनाएर नेपालबाट एकैचोटि बङ्गलादेश पुग्ने, जम्मा 13 किलोमिटर मात्रै छ हाम्रो। 13 किलोमिटर चाहिँ हामीले त्यो बनाएर यहाँबाट चाहिँ पाटन गए जस्तै त हो नि, होइन? एउटा रिङ रोड भन्दा पनि कम छ, आधा रिङ रोड जति छ। त्यो आधा रिङ रोड जति बाटो इन्डियाले भूमिगत दिएर तलबाट त्यो अवरोध, इन्डियाको अवरोधै नभइकन तलबाट जाने, तलबाट आउने गराउने चाहिँ एउटा त्यो खोजेको हो। अर्को, भद्रपुरबाट बङ्गलादेशको पोर्टमा चाहिँ हेलिकप्टरबाट सामान, सानातिना त्यो इमर्जेन्सी औषधि हल्का सामान बोक्न सक्ने हेलिकप्टरबाट त्यहाँ माथि उड्न देऊ सोझै भनेको। जबकि त्यही चाहिँ इन्डियाको डिफेन्स एयरपोर्ट छ इन्डियामा, त्यो चाइनालाई टार्गेट गरेर त्यहाँ बनाएको त्यहाँ डिफेन्स एयरपोर्ट छ, ठिकै भद्रपुरको ठ्याक्क पारिपट्टि तिनीहरूको एयरपोर्ट छ। त्यो एयरपोर्टको उडाएको जम्मै चाहिँ हवाईजहाजहरू नेपालको सीमा क्रस गरेर नेपालमा मेची अञ्चलभरि माथि उड्छ तिनीहरू। अब त्यो उड्ने रोक्न, नेपालले रोक्नको लागि चीनबाट राजा वीरेन्द्रको पालामा 2टा नेपालमाथि उड्ने हवाईजहाजलाई मार हान्न सक्ने 2टा दुईटा मसिन गन चीनबाट नेपालले किनेको छ। त्यो इन्डियाको यही चाहिँ नेपालमाथि, जातिभित्री नेपालमाथि इन्डियाले बढाइ गर्यो। खम्पा विद्रोह भएको बेलामा पनि गोरखपुरबाट खम्पालाई डलर, खाना, फुड उनीहरू सबै झार्ने काम इन्डियाले गरेको थियो। त्यसमा पनि झार्न 3 ताकत त्यो थिएन। त्यो भएको भए त्यसलाई झार्ने अवस्था, कालीगण्डकी माथि भटाभट बाहुलिङतिर त्योतिर राख्यो भने लन्च गरेर तिनीहरूलाई झार्न सक्ने अवस्था थियो। त्यो झार्न सक्ने अवस्थामा 3 ताकत त्यो किनिएको थिएन। चीनबाट किनेर ल्याएको, पछि चीनबाट किनेर ल्याउने बेलामा आएपछि बल्ल इन्डियाको नेपालमाथि उड्ने चाहिँ त्यो किनेर ल्याउने बित्तिकै इन्डिया तर्सेर चाहिँ नेपालमाथि उडाउन कम गरेको हो। त्यसपछि कम मात्रै गरेन, नेपाललाई चाहिँ के पनि गर्यो भने नेपालका सबै तराईका एयरपोर्ट नर्थ साउथ थिए, पहिले बनाउँदा सबै उत्तर दक्षिण उड्ने गर्थे। अब भद्रपुरदेखि चाहिँ उसम्म महाकालीसम्म जति एयरपोर्ट तराईमा छन् त्यो सबै उत्तर दक्षिण थिए। इन्डियाले त्यो किनेर लिएर आइसकेपछि नेपाललाई इन्डियाले तिम्रो हवाईजहाज उड्दाखेरि चाहिँ उत्तर दक्षिण उड्दा त अलिकति इन्डियाको भूभाग पनि कहिलेकाहीँ उड्न सक्ने अवस्थामा परेको हुनाले तिम्रो चाहिँ हाम्रो चाहिँ यसरी हवाईजहाजलाई तिमीले विरोध गर्छौ भने तिम्रो हवाईजहाज पनि यसरी उड्न नपाउने भनेपछि राजा वीरेन्द्रले रातारात जम्मै हवाईजहाज फर्काएर उत्तर दक्षिणबाट पूर्व पश्चिम गराएका हुन्। अब नेपालगञ्जको एयरपोर्टलाई चाहिँ त्यो राजा हो त हिमालयको फेदमा राजामा लगेर एयरपोर्ट नै सारिदियो। अब अरू सबै जनकपुर, यो हेटौँडाका सबै एयरपोर्टहरू जति छन् सबै पूर्व पश्चिम बनाएर इन्डियाले भन्ने बित्तिकै नेपालले एयरपोर्ट नै बदलिदिएको छ सबै। अब यस किसिमको भित्री कुरा खिया लाएर नेपाल इन्डियाको सम्बन्धमा भित्रभित्रै खिया लागेका कुरा हजारौँ छन्। त्यो खियालाई पचाएर दलहरूले बसेका छन्। जुन राजाले, कुनै पनि राजाले पचाएर बसेनन्। महेन्द्रले पचाएर बसेनन्, वीरेन्द्रले पचाएर बसेनन्, ज्ञानेन्द्रले पनि पचाएर बसेनन्।
अब राजा चाहिँ नै हाम्रो लागि शत्रु रहेछ, राज संस्था नै हाम्रो लागि शत्रु रहेछ भनेर राज संस्था फाल्ने अभियानमा माओवादीलाई उक्साएर माओवादीलाई चाहिँ सघाएर यो फाल्ने अभियानमा चाहिँ इन्डिया लागेपछि अब त्यो अभियानमा लाएर नेपालमा यो ल्याउन खोजेको बेला त्यसैको फाइदा लिएर नेपालको राजाले चाहिँ क्रिस्चियनमा कन्भर्ट गर्नलाई अहिले पनि रोकेको पनि राजाले हो। त्यसकारण हामी पनि लगानी गर्छौँ, नेपालमा धर्मनिरपेक्ष बनाइदेऊ भनेर फेरि मिसनरी थ्रु युरोपका मुलुक र अमेरिका नेपालमा आए। त्यो युरोप र अमेरिकाको पैसा लिएपछि बल्ल चाहिँ माओवादीले नेपालमा युद्ध गर्न सक्ने, नेपालमा चाहिँ मिलिट्रीसँग नेपालको सेनासँग युद्ध गर्ने आँट त्यो पछि त्यो पाइसकेपछि मात्रै गरेको। त्योभन्दा अगाडि त्यो भरुवा बन्दुकले चाहिँ मिलिट्रीसँग लड्ने आँट त माओवादीले गरेका थिएन। 3-4 वर्ष त्यसै खाली पार्यो। जब मिसनरिजहरू पसे र मिसनरी भएर आए, तिनले चाहिँ सघाए अनि मात्रै नेपालमा यो परिवर्तन आएको हो। त्यसकारण राजा महेन्द्रलाई तपाईँले भन्नुभएको महेन्द्रवादको विरोध गर्नेलाई राजा महेन्द्रलाई चाहिँ यो यिनीहरूले गाली गर्ने, यिनीहरूले चाहिँ गाली गर्ने भनेको यिनीहरूको गाली भनेको इन्डियाले गाली गर्न भनेको क्षेत्रमा गाली गर्ने मात्रै हो। त्यसकारण यो विषयमा हामी अर्को अङ्कमा विस्तृतमा चर्चा गर्छौँ। जस्तो यति बेला चाहिँ त्यो 1950 को सन्धिका सन्दर्भमा कुराकानी गरिरहँदा अघि यहाँले भन्नुभएको थियो जस्तो धारा 1 र 8 है, विशेष गरी जहाँ त्यो 1950 को सन्धि खारिज हुने हो भनेदेखि त्यो धारा 1 र 8 मा भएका जो राम्रा कुराहरू छन् ती खारिज हुन्छन्, असर गर्छ भनेर भन्नुभएको थियो। म धारा 8 को विषयमा अलिकति फेरि चर्चाका लागि यहाँलाई आग्रह गरेँ। जस्तो त्यो धारा 8 मा भनेको कुरा जहाँ ठ्याक्कै जो लेखेकै कुरा के रहेछ भने जस्तो जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बिचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ भनेर भनेको रहेछ हैन। यो 1950 को सन्धि खारेज हुने हो भने जस्तो ब्रिटिस सरकारको बिचमा भएका त्योभन्दा अगाडिको 1815 लगायतका जो सन्धिहरू पनि खारेज भए हैन। तर यहाँ उल्लेख भएका कुराहरूको सवालमा भनेको रहेछ नि त हैन। भनेको यो 1950 को सन्धिमा जुन 10 वटा बुँदामा जे कुराहरू छन् त्यो सवालमा मात्रै भनेको होला नि त हैन। त्यो सवाल भनेर यसभन्दा पूर्वका सबै सन्धि, सम्झौता, समझदारी पत्र खारेज हुन्छन् भनेर स्पष्टै लेखेको छ। तर जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा भनेका कारणले मैले अलिकति जोड दिएर सोधेँ। जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा भनेर जुन हकमा भन्ने शब्द प्रयोग भएका कारणले त्योभन्दा पहिले त यस्तो सन्धि सम्झौता त बनेकै छैन नि। इन्डिया, ब्रिटिस इन्डिया या अङ्ग्रेजको पाला या इन्डियाका पालामा बनेकै छैन नि। त्योभन्दा पहिले त त्यस्तो सन्धि सम्झौता त केही बनेकै छैन। त्योभन्दा पहिले भएका सबै भने त अब यो सन्धिको दफा 8ले के भन्छ भनेदेखि इन्डिया स्वतन्त्र भएदेखि अब सन्धि सम्झौता चाहिँ यस पूर्वका होइन, अब इन्डिया र नेपालका अब 1950 पछिका मात्रै हाम्रा सन्धि सम्झौता लागू हुन्छन्, लिनदिन हुन्छ, त्यो अनुसार काम हुन्छ, त्यस पूर्वका हुँदैनन् भन्ने अवस्था हो। त्यस पूर्वका सबै खारेज भएको छ भन्ने त्यो आधारमा चाहिँ जुन ग्रेटर नेपालको कुरा हो त्यो फर्काउन सकिन्छ भन्ने यहाँको बुझाइ त्यही हो नि त। अब जस्तो यो 1950 को सन्धिको कुरा गर्दा जस्तो बुँदा दफा धारामा केन्द्रित रहेर कुरा गर्ने हो भनेदेखि जस्तो धारा 5 मा त एकदमै खतरनाक कुरा रहेछ जस्तो लाग्यो मलाई। अब यहाँ विद्वान हुनुहुन्छ जस्तो धारा 5 मा भएको कुरामा उल्लेख गर्छु। त्यहाँ के भनेको रहेछ भने नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हतियार, विस्फोटक सामग्री या गोलीगट्ठा, कल पूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ भनेको रहेछ। यसको अर्थ कि त भारतीय भूमिबाट या भारतीय भूमि भएर भनेको छ, अन्तबाट आयात गर्न ल्याउँदाखेरि भारत हुँदै ल्याउनु पर्यो हैन। भारतको स्वीकृति नहुने हो भनेदेखि त ल्याउन त्यो अब त्यो कुराको होइन। त्यो अवस्था त के भने जुन बेलामा चाहिँ सी रुट बाहेक जङ्गबहादुरको पालामा भने त मान्छे एयर रुट त थिँदै थिएन, रोड रुट त थिँदै थिएन।
होइन सी रुट बेलायत जानु पऱ्यो भने समुद्र त्यस बेलाको अवस्थामा चाहिँ भएर आएको हो। त्यसमा चाहिँ त्यसको अर्थ त त्यो पनि हो कि नेपाललाई चाहिने हाल हतियारलाई आउने बाटो भारतले रोक्ने छैन भन्ने अर्थमा हो। त्यो रोक्ने छैन भन्ने अर्थमा भारतले बाटो दिनुपर्छ नेपाललाई हतियार ल्याउनलाई। तर शेरबहादुरले किनेको हतियार बेलायतबाट यहाँ युरोपबाट नेपाल आउनलाई इन्डियाले रोकेको छ। रोकिने छैन भन्ने चाहिँ कुरा हो, यो रोकिने छैन। मैले बुझेको त त्यही हो। भनेको जस्तो भारतबाट या भारत हुँदै आयात गर्नुपर्छ अन्तबाट पाइँदैन भन्ने होइन होइन, त्यो भारतले बाटो दिनुपर्छ भन्ने हो। त्यो अरू ठाउँबाट ल्यायो भने सकेसम्म भारतकै किनोस्, भारतको किनेन भने अरू ठाउँमा ल्यायो भने भारतले बाटो दिनुपर्छ भनेको। एकपल्ट फेरि यसैमा केन्द्रित रहेर कुराकानी गरिरहँदा 1950 को सन्धि खारेज हुँदा नेपाललाई हुने हानि के एकपल्ट दोहोऱ्याइदिनुहोस् त। सबभन्दा ठुलो हानि त हाम्रो चाहिँ विशाल नेपालको दाबी गर्नलाई एउटा प्रमाण लस्ट हुन्छ, एउटा प्रमाण नाश हुन्छ। कसरी भनेर फेरि दोहोऱ्याइदिनुहोस्। अब त्यो भने यस पूर्वका सबै सन्धि सम्झौता खारेज भइसकेका सन्धि सम्झौतामा त्यसपूर्व 1950 को पूर्वमा 1815-16 1950 भन्दा पूर्वको भयो। अब त्यसपछि पूर्व त्यस्ता सन्धि सम्झौता दार्जिलिङ टिस्टाका कुरामा पनि लेखिएका अरू सन्धि सम्झौता पनि छन्। जस्तै 40 दिन म्यादभित्र दिएर त्यहाँ बिचमा गोर्खा पल्ट टिस्टा र मेचीको बिचमा राख्न नपाइने, लान नपाइने यी कुराहरू पनि छन्। ती सबै कुराहरूको ती अनेक 150वटा सन्धि सम्झौताहरू छन्, ती सबै खारेज हुन्छन्। अब त्यो खारेज भएपछि, ती सन्धि सम्झौता खारेज भएपछि त्यस पूर्वको भूभाग जति हो त्यो नेपालको भूभाग हो भनेर ठहर हुन्छ। अब यसपछि अघि तपाईँले उठाउनु भएको प्रश्नमा सुगौली ट्रिटी त छलछामबाट भएको। सुगौली ट्रिटी चाहिँ पैसा खर्च गरेर किनेर मान्छे किनेर भएको। अर्को असमान भन्ने हो भने सुगौली ट्रिटी नै असमान ट्रिटी हो। एउटा चाहिँ कुरा सल्लाह गरेर मिलोमतो गरेर सल्लाह गरेर आऊ, उनको विचार के छ बुझेर आऊ भनेको मान्छेले देशै चाहिँ उसलाई सुम्पेर आउने सम्झौता गर्छ भने त्यो चाहिँ छलछाम र मिलोमतोको कुरा पनि यसमा आउँछ। अब यो चाहिँ त अङ्ग्रेज जानुभन्दा अगाडि यो भूभाग नेपालमा लैजाऊ भनेर अङ्ग्रेजले भनेको कुरा कैयौँ अवस्थामा हामीले बुझेका छौँ। अङ्ग्रेजले लैजाने बेला त्यसबेला राणा शासन थियो। राणा शासनकालमा त्यहाँभित्र युनिभर्सिटीदेखि लगाएर पढे लेखेका मान्छे धेरै छन्। हाम्रो चाहिँ यो एक जानीय शासनमा चाहिँ ती मान्छे आयो भने यो जानीय शासनलाई उन्मूलन गर्न बढी झगाउ हुन्छ। त्यसकारण भनेर हाम्रो भएको थाहा पाएर, नेपालको भएको थाहा पाएर पनि ल्याउने पनि नभनेर नल्याउने पनि नभनेर चुपचाप राणाहरू बसेका थिए। जसरी अहिले दलहरू चुपचाप बसेका छन् नि त्यसरी राणाहरू पनि चुपचाप बसेका थिए आफ्नो शासनको लागि। अहिलेको दलको कुरा ठ्याक्कै त्यही हो। त्यो इस्यु उठाउने बित्तिकै इन्डियाले यी दललाई सघाएर सत्तामा बस्न पाइँदैन। इन्डियाले यी दललाई सघाउँदैनन्। त्यसकारण यिनीहरूले इस्यु उठाउनलाई चाहिँ सत्ताको लोभले, राणा जस्तै सत्ताको लोभले यो इस्यु उठाउन यिनीहरूले आँटै गर्दैन। इन्डियाको इन्ट्रेस्टको विपरीत काम गर्न आँटै गर्दैन। अब यो हामीले जुन विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यसमा अब थप कुराकानी यहाँले अघिल्लो अङ्कमा पनि केही भन्नुभएको छ, त्यसैले यसमा विस्तृतमा थप नजाउँ। अन्त्यमा चाहिँ यो 1950 को सन्धिमा टेकेर विशाल नेपालले फर्काउन सक्छ भन्ने नै हो यहाँको निष्कर्ष हो। त्यसका लागि नेपालले तत्काल गर्नुपर्ने भनेको अन्तर्राष्ट्रिय अदालत गुहार्नु पर्यो। होइन, त्योभन्दा पहिले नेपालको गृह कार्य नेपालभित्र हुनु पर्यो। जस्तो ती गृह कार्य के गृह कार्य पहिले सरकार सम्झनु पर्यो। सरकारले नेपालका विज्ञहरू, यस विषयका माग गर्नेहरू सबै मान्छे बोलाएर एउटा ठुलो एउटा विज्ञ सभा गर्नु पर्यो। विज्ञ सभाले चाहिँ त्यसपछि त्यो सभाले दिएका निष्कर्षको आधारमा एउटा आयोग गठन गर्नु पर्यो। जसरी चाहिँ अहिले पनि आयोग गठन गरेका छ नि, त्यो विज्ञहरूको आयोग गठन गरेर इन्डियाले चाहिँ त्यसमा त्यो पत्र बुझ्न पनि भारतको प्रधानमन्त्रीले मानिरहेको छैन। त्यो भारतकै सहमतिमा बनाएको पनि भारतले बुझ्न मानिरहेको छैन। किनभने भारतको कमजोर बिन्दु धेरै छन् त्यसमा र नेपालका मजबुत बिन्दु छन्।
त्यो चाहिँ कुरा उठायो भने भोलि त्यो कुरा उठाएर लिने बित्तिकै त्यसको निष्कर्ष निकाल्नुपर्छ। निष्कर्ष निकाल्दाखेरि नेपालको चित्त बुझेन भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा नेपाल जान सक्छ भनेर त्यसलाई रोक्नको लागि भारतले यो बुझिरहेको छैन। अहिले पनि भारतले त्यो बुझिरहेको छैन, कागज बुझेकै छैन, त्यो प्रतिवेदन बुझेकै छैन। त यो अवस्थाबाट बचाउनको लागि हामीले चाहिँ यो प्रोसेस नेपालभित्रकोले यो 2-3वटा प्रोसेसबाट आयोग गठन भइसकेपछि अनि सरकारले आयोगको रिपोर्ट अनुसार सरकारले एजेन्डा बनाउनु पर्यो। एजेन्डा बनाएर संसदको 2/3 संसदबाट त्यसलाई पास गर्नु पर्यो। 2/3 संसदबाट पास गरिसकेपछि अनि त्यसपछि पनि इन्टरनेसनल कोर्टमा जाने अवस्था आउँदैन। त्यसमाथि भारतलाई चाहिँ पत्राचार गर्नु पर्यो, भारतसँग लबिङ गर्नु पर्यो यो जग्गा छोड भन्ने वातावरणमा यो कारणले तिमीले छोड्नुपर्छ भनेर लबिङ गर्नु पर्यो। त्यो भारतले नमानेपछि, भारतले त्यो कुरा नमानेपछि पनि जान्छ। अहिले भर्खरै तपाईँको कुरा गर्ने बेला त्यो जान्छ प्रमाण कम छ भने उत्तराञ्चलमा गएर अहिलेको रक्षा मन्त्री, भारतको रक्षा मन्त्री, पहिले हिजो गृहमन्त्री थिए, त्यो उत्तराञ्चलमा गएर एउटा सार्वजनिक भाषणमा, तपाईँ युट्युबमा होला हेर्दै गर्नुहोला, सार्वजनिक भाषणमा उनीहरूले के भनेका छन् भने नेपालसँग मैत्री भाव, नेपालसँग इन्डियाको यस्तो स्वार्थ गाँसिएको छ, उनले बोलेका छन् त्यहाँ स्वार्थ गाँसिएको छ। नेपालमा जति निहुरनुपर्छ नेपालसित हामी निहुरेर पनि नेपालको चाहिँ सम्बन्ध बिगार्दैनौँ। अहिले चाहिँ कालापानी लिपुलेखको कारणले नेपालसितको सम्बन्ध बिग्रिने अवस्थामा गइरहेको प्रश्न त्यहाँका जनताले गरेपछि उत्तराञ्चलमा गएको बेलामा यो त्यहाँको आम सभामा सम्बोधन गर्दाखेरि हामी जति झुक्न परे पनि झुकेर नेपालसितको सम्बन्ध बिगार्दैनौँ भनेको छ। भनेपछि त्यो रिपोर्टदेखि यी सबै कुराबाट चाहिँ इन्डियाले अध्ययन त प्रशस्त गरिसकेका छ। इन्डियासँग पनि द्विपक्षीय सम्झौता भएको, द्विपक्षीय चाहिँ सम्झौता यो चाहिँ 1950 को सन्धिमा दुई पक्ष नै बसेर बनाएको प्रतिवेदन हो। प्रतिवेदन के लेखेको छ त इन्डियन पक्षसँग नि त्यो कपी छ, त्यो त उनीहरूले अध्ययन गरिसके। अध्ययन गरेर त्यहाँको रक्षा मन्त्रीले नै यो कुरालाई गरेर हामी जति झुक्नुपर्छ झुक्छौँ नेपालसँग, तर नेपालसितको सम्बन्ध हामीले बिगार्दैनौँ। योभन्दा अगाडि मैले कुनै अनलाइन टेलिभिजनमा बोलेको छु कि यस्तो अवस्था इन्डियाले एमसीसी को क्रममा मैले बोलेको छु। एमसीसी र इन्डियासँगको गोरखपुरमा जुन बनाउने अमेरिकाको रणनीति र इन्डियाको रणनीतिसँग गाँसिएको छ, त्यो दुईटाको रणनीतिसँग गाँसिएको कुराको क्रममा मैले के बोलेको छु भने यदि एमसीसी आएर नेपालमा त्यही हरकत गरेर अफगानिस्तान जस्तो हुने अवस्था भयो भने थर्ड वर्ल्डको कुरा चाहिँ इन्डिया चाइनाको वार पनि हुनसक्छ। थर्ड वर्ल्डको अवस्थामा थर्ड वर्ल्ड वार हुन पनि सक्छ। त्यो भयो भने इन्डियासँगको सम्बन्ध छोडेर ब्रिटिस र इन्डियामा भएका नेपालका आर्मीलाई चाहिँ त्यो सम्बन्ध तोडेर ती सबै आर्मीमा चाहिँ हामीले लबी, चाइनाको लबी, विशाल नेपाललाई फिर्ता गर्ने सम्बन्धमा चाइनाको लबीसँग नेपाल जानुपर्ने अवस्था आउँछ भनेर मैले भनिरहेको छु। जस्तो दार्जिलिङ लगायतका भूभाग जो नेपाली भूभाग हुन् भनेर भनिन्छ हैन, ती भूभागहरू जसलाई समेट्दाखेरि विशाल नेपाल तयार हुन्छ। त्यो विशाल नेपालका लागि हामीले अन्तर्राष्ट्रिय अदालतमा, जो यहाँको गृह कार्य गरेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाका बखतमा हामीसँग नेपालसँग त्यस्ता अरू के प्रमाणहरू छन् ताकि हामी ती प्रमाण लिएर जान सक्छौँ? सबैभन्दा ठुलो प्रमाण मेची र महाकालीको, मेची र टिस्टाको बिचको भूभागको जुन नेपालले शासन गरेर अड्डा खोलेर बसेकै भूभाग हो, त्यो भूभागको बारेमा चाहिँ इन्डियाले त्यो नेपालको भूभाग हो भनेर 1947 इन्डियाको संविधान बनाउँदाखेरि दार्जिलिङ र सिक्किमलाई इन्डियाको नक्सामा पनि छैन, इन्डियाको संविधानमा पनि छैन। इन्डियाको हरेक संविधानमा त आफ्नो भूभागको क्षेत्रफल लेखेको हुन्छ। त्यो क्षेत्रफलभित्र दार्जिलिङ पर्दैन, भुटान, सिक्किम पर्दैन। उसले पहिल्यै संविधान बनाउँदाखेरि नै त्यो नेपालको भूभाग भनेर छोडेछ।
तर नेपालको भूभाग भनेर छोडेर नेपालले पनि फेरि त्यसलाई दाबी गरेर उसले छोड्यो भनेर त्यसबेला नेपालले अब त्यसमा नेपालको त राणाहरू भएको हुनाले कमजोर अवस्था थियो। राणाहरूले पढे लेखेको ठाउँको जनसङ्ख्या नेपालमा ल्याउन चाहँदैन थियो सत्ता टिकाउनको लागि। त्यो चाहिँ इन्डियामा गएर त इन्डियाको त्यो दार्जिलिङ आन्दोलन त्यही कारण त्यही घटनाबाट गएको। हामी इन्डियाको संविधानमा पनि छैन, नेपालको संविधानमा छैन। त्यसकारण हामी भाषा मिल्ने भएको हुनाले, हिन्दू भएको भाषा मिल्ने भएको हुनाले हामीले 15 संविधान अञ्चल, त्यसबेला 14 अञ्चलमाथि दार्जिलिङ सिक्किम त्यो टिस्टावारीको जग्गा र मेची र टिस्टा बिचको जग्गालाई 15 अञ्चल भनेर घोषणा गरे तिनीहरूले। 15 नेपालको अञ्चल भनेर गरे। नेपालमा अञ्चल भनेर चाहिँ नेपालमा अञ्चल बनाएर 15 अञ्चल भनेर घोषणा गरेर त्यो चाहिँ दार्जिलिङको युद्ध लामो समयसम्म, दार्जिलिङ स्वतन्त्र स्वायत्त प्रदेश लामो समयसम्म टिकेर रह्यो। लामो समयसम्म टिकेर रहेपछि इन्डियामा मुद्दा सुप्रिम कोर्टमा इन्डियाको भूभागै होइन, इन्डियाको कन्स्टिट्युसनले यसलाई समेट्दैन भनेर भूभागमा परेपछि अनि त्यो के थियो नेता दार्जिलिङको, उनी नेपालमा आएर बसेका छन् 5-6 महिना। नेपालमा आएर बसिसकेपछि उनको चाहना के थियो भने नेपालले त्यो नेपाल हो भन्ने दाबी गरिदियो, हामी सट्ट नेपालमा आएछौँ, 15 अञ्चल बनाइदेऊ भनेर नेपालमा आएको थियो। अब झट्टै त्यो धेरै गृह कार्यको काम भएको हुनाले त्यसबेला राजा वीरेन्द्र थिए। वीरेन्द्रले इन्डिया त उनको पछाडि लागिराखेको। अब पछाडि लागेको त्यो चाहिँ नेपालमा ल्याउने बित्तिकै 15 अञ्चल त्यसलाई घोषणा गर्ने बित्तिकै इन्डियाले नेपालमाथि एकाएक आक्रमण गर्न सक्ने अवस्था बन्यो। त्यो एकाएक आक्रमण गर्न सक्ने अवस्था भएको हुनाले अहिले पख भनेर त्यो चाहिँ नेपालले तत्कालै लिने मनसुबा गरेन। त सुभाष घिसिङ, त्यसबेला सुभाष घिसिङले अनि त्यो नेपालको कन्सेन्ट पनि बुझिसकेपछि उसलाई आखिरीमा के आयो अनि इन्डियाको सुप्रिम कोर्टमा उसले मुद्दा हाल्यो। यो भूभाग चाहिँ इन्डियाको संविधानमा भित्र नपरेको हुनाले संविधानभित्र राखिपाउँ भनेर सुप्रिम कोर्टमा हालेपछि सुप्रिम कोर्टको फैसलाले इन्डियामा समावेश गर्ने भने त्यो समावेश गरे बापत नेपाली भाषा भारतका 14 भाषामध्ये एउटा भाषा चाहिँ भारतीय राष्ट्रभाषाभित्र भएर नोटमा पनि, भारतीय नोटमा पनि नेपाली अक्षरमा रु 1 भनेर नेपाली अक्षरमा पनि लेखेर त्यो इन्डियाले अब सुभाष घिसिङलाई धन्यवाद दिनुपर्छ। इन्डियाले चाहिँ सुभाष घिसिङको अनुसार नेपालको भूभागलाई सुभाष घिसिङले लिएर इन्डियामा हालेको योभन्दा ठुलो प्रमाण भारतको संविधानले नै दाबी गरिरहेको। योभन्दा ठुलो प्रमाण नेपालले अरू के खोज्ने? त्यो इन्डियासँग सुप्रिम कोर्टमा छ, त्यो किसिमको कुरा छ। नेपालमा चाहिँ राजा वीरेन्द्रलाई लियो भनेको कुरा प्रमाण छ। दार्जिलिङ 15 अञ्चल भनेर घोषणा गरेको प्रमाण छ। त्यो सबै किसिमका त्यहाँका जनतालाई अहिले पनि भोट हालिदिउँ भने नेपाललाई हाल्छन्। अब त्यो जनतालाई भोट हालेर रेफरेन्डम लिन पनि नेपालले चाहन्न, किनभने त्यो नेपालले गर्ने बित्तिकै नेपालका तराईले फेरि भोट हालेर इन्डियामा मिसिन्छौँ भन्ने अवस्थाका तराईका केही मान्छे छन्। अब यो सबै कारण गल्याङमाल्याङ भएको हुनाले अन्तर एक अर्कामा टाँसिएको, एक अर्कासँग जोल्टिएको अवस्था छ। त्यो अवस्थामा इन्डियाको मनसा के देखिन्छ भने अहिले जे छ त्यसैलाई मानौँ, अब पुरानो कुरा चाहिँ सल्टाएर चाहिँ यसलाई गरौँ भन्ने कुरा चाहिँ काला पानीमा नेपालको दाबी अनुसारको भूभाग हामी छोड्न तयार छौँ, तिमीहरूले विशाल नेपालको दाबी छोड, दार्जिलिङको दाबी छोड भन्ने खालको मनसा चाहिँ रक्षा मन्त्रीले, पूर्व गृहमन्त्री अहिलेको रक्षा मन्त्रीले उत्तराखण्डमा गएर बोलेको भाषणमा बोलिसकेका छन्। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।